हेलो साथीहरु अहिले हामी बेगनास थालमा छौं हैन चट्ट बेगनास थालको दृश्य यस्तो राम्रो छ भिडियो हेर्दै छैन हैन चट्ट हामी हाम्रो चिम्सी भाइसँग छौं हेलमेट लिऊ हैन सर र बेगनास थाल देखाउँछौं हामीले बेगनास थाल चाहिँ एकदम राम्रो छ पोखराको तेस्रो ठुलो लेक हो दोस्रो भनौं न दोस्रो ठुलो लेक हो हैन पोखरा भरिको चाहिँ यस्तो राम्रो छ हैन सर र मान्छे देख्न फोटो खिचौँ माइक लिएर के गर्ने त भिडियो गर्ने यतिकै गर्ने नि भिडियो यतिकै देखाइदिने कि सबलाई हैन चोटो पारमा सर र चस्मा लगाएर म जतिकै हेर्छम यहाँ कोही छ कसैले दिएछ हैन हाम्रो भ्लग यस्तै राम्रो भइरहेछ चट्ट ल्याएर यहाँको पिरो चटपटेर माछा खान मन लाग्यो चेम्सी भाइ दुई चारवटा मोबाइलबाट फोटो खिच्नु जान्दैन हो र दुई चारवटा मोबाइलबाट फोटो खिचिदिनु जाने भन्ने कुरो भइरहेको गइदिउँ ल फेरि यस्तरी एकछिन यसो ल चेम्सी भाइ के छ सब्सक्राइब भन न यस बेलासम्म लिएर हिँडेछ सब्सक्राइबै नभनिदिने चार जति भन्नुपर्छ म त डेली लाइफ टाइमले सब्सक्राइब गरेर भन्नु चाहिँ यस बेलासम्म लिएर चाहिँ बेगनास थाल लिएर आऊ यता हेलो एउटा मिठो ऱ्याप भन्दियो भाइ ए सानै उमेरमा दुःख पाएको केटा हुँ म सपनाहरू देख्दा देख्दै हरेस खाएको छैन ए या भन्ने ऱ्याप हानिदिन्छ नि भाइले बेगनास थाल दिनुहुन्छ सर मजा आइरहेको होइन बेगनास थाल हामी नजिकबाट एकदम स्पेसल ओहो यार हाम्रो यार भ्लगिङ त्यस्तै ल के छ सब्सक्राइब गर्नुपर्छ ल ल है हाम्रो साथीहरू भेट भयो होइन फाइनल्ली ल अनि आज महादेवको पूजा कता हुँदैन आज अब यस्तै भइरहेछ बेलुकातिर गएर चट्ट ल्याएर पूजा गरिहाल्ने हामी पनि केटाहरू अब दिउँसै पूजा गरेर हिँडिसकेको छ होइन भेट भइसक्यो हामी मलाई फेरि बेगनास थालमा नचिन्ने भनेको चाहिँ एक दुईजना मात्र हो होइन जसले मलाई चिन्दैन नत्र अरू सबैले चिन्छ क्या होइन राम्रो राम्रो नानीहरू पनि हाँसिरहनु भएको छ होइन मैले यस्तै होइन चेन्सी भाइ फाइनल्ली केटाहरू भेट भयो यस्तै हो होइन ब्लगिङ चाहिँ जोस गरिरहेकै हुन्छ होइन हो अहिले चाहिँ हाम्रो दोस्तहरू सबै भेट भइदिइरह्यो होइन बेगनास थालमै सो फाइनली गाइज ब्लगिङ टु मी होइन बेगनास थाल भनेको चाहिँ एकदम राम्रो हो चटपट खाइदिनु दिदी मिठो गरेर बनाउनुहुन्छ नि हामी दिदीकोमा चाहिँ चटपट खाइदिन्छौँ मलाई फेरि नुन ज्यादा खुर्सानी पिरो हाल्नुपर्छ है नुन भन्नाले ठिक्क हाल्नु न हाम्रो दिदीकोमा चटपट खान आएको छौँ यसो यता हेरेर सब्सक्राइब गर्नु भनिदिनु त दिदी युट्युब च्यानललाई भाइ ए शर्माउनु हुँदो रहेछ कि दिदी फेरि होइन व्यापार गरेर खाना केही हुन्न मैले त उहाँ चटपट पसल खोलेर बस्नु जस्तो भइसक्यो यो नेपालको परिस्थिति देख्दा है कुरो पनि हो चटपट टक्क मिठो गरेर बनाइदिनु ल कान्छ ल ए यत्तिकै ठिक छ हजुर एउटा बनाइदिनु एउटा धेरै नखाने क्या हामी पिरो धेरै खान सक्दैनौँ अस्ति नै आएको भाइ हो कि चिन्नु भयो नि अस्ति नै आएको भाइ हो क्या यहाँ एउटा अस्ति नै एउटा नेता आउँदाखेरि हाम्रो तपाईँ म र एउटा साथी आएको थियौँ नि त्यही भाइ हो क्या नेता आउँदा एउटा नेता आएको थियो नि सिकेर आउट भन्ने ल ल बाबुले के भन्ने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्ने भन्ने होइन ल नभनिदिने ल चेम्सी भाइ यसो बस्यो ल अहिले चाहिँ यति नै राख्छु ल भाइ है गाइज अब हामी चटपट खाएको भिडियो पनि तपाईँलाई देखाउँछौँ सरेर ल्याएर ए देखाउने हो नि खाने हो अनि मिठो हुन्छ सबैले साथीहरूले हेरौँ के कतिले उहाँ घरमा बसेर चटपट खाँदाखेरिमा पिरो चटपट खान पाउँदाखेरि यहाँ चट्ट रेल चुकेर हिँडिरहन्छन् मुख रसाउन मान्छेको देखाइदिने चट्ट ल्याएर सर ल्याएर होइन यस्तो भ्युज चटपट हाम्रो रेडी हुँदैछ छिटो मिठो खाँदैछौँ
सलमान खान जस्तो फोटो निकालिदिन्छ सलमान खान जस्तो फोटो निकालिदिन्छु